जगाएको छ। सबैलाई मेरो नमस्ते, मेरो नाम नन्दा सिंह हो, मेरो घर चाहिँ कालीकोट हो, म अहिले यहाँ कपन सातलीमा बस्छु। उमेरले 24 वर्ष मात्रै भएकी कालीकोटकी नन्दा सिंह आफैमा आँखा देख्दिनन्, आफैलाई अरूको सहारा दिनुपर्ने अवस्था छ, तर उनले आफूले ओठ निचर्दा दुध आउने उमेरका एक दर्जन बालबालिकालाई सहारा दिएकी छिन्। मलाई मेरो आँखा बाहिर त राम्रो छ होइन, अब मेरो नसा सुकेको कारणले गर्दाखेरि आँखाको आँखा त छ तर ज्योति छैन, प्रायः मान्छे झुक्किनुहुन्छ। आफै आँखा देख्दिनँ, मलाई प्रकृतिले ठगेको होइन चुनेको हो जस्तो लाग्छ। बाल्यकालमा मलाई अरू साथीसँग खेल्न नदिएको र रोग सर्छ भन्दै आफन्तले छिछि दुर दुर गरेको पीडा मनमा बिजिरहेको थियो। त्यही पीडाले मनमा केही न केही गरेर देखाउँछु भन्ने लागेको थियो। त्यही भएर अभिभावक विहीन यी साना बाबु नानीको सेवामा लागेकी हुँ। मेरो कस्तो भन्दाखेरि, म जुन मेरो घर कालीकोट होइन त्यो समाजमा म नदेख्ने हुँदाखेरि मलाई जति हेला गर्नुहुन्थ्यो बच्चाको बेला मलाई याद छ होइन, अब आफ्नो बच्चाहरूसँग खेल्न नदिने किनकि यो नदेख्ने रोग सर्छ भनेर उहाँहरूले खेल्न नदिने, अब त्यसपछि अब यो नदेख्नेहरूलाई कुनै त्यो पूजाआजामा लाँदाखेरि अशुभ हुन्छ होइन, त्यस्तो खालको कुराहरू गर्नुहुन्थ्यो। मैले चाहिँ बाल्यकालमा अब बच्चाहरूसँग खेल्ने मेरो सबै अधिकार अब भनौँ न त्यो सबै गुमेको थियो नि त, अनि त्यो पनि भयो। अनि अर्को कुरा, म ब्लाइन्ड भएर त के भयो होइन, अब मेरो एउटा सानैदेखिको सोच फेरि यो एकदम मेरो लक्ष्य उद्देश्य नै पहिल्यैदेखिको बच्चाहरूसँग आफू जो एकदमै गरिब एकदमै पीडित जो हुनुहुन्छ उहाँहरूसँगै नै रमाइलो एकदम जिन्दगी बिताउने नै मेरो एकदम सोचकै पहिल्यैदेखि होइन, अनि त्यो कारणले मैले यो काम गरेको हो। बुढा नीलकण्ठ नगरपालिकाको बालुवा खानीको एक घरको छिडीमा 4 कोठा भाडामा लिएर सिंहले गरेको काम भने सामान्य मानिसले गर्ने भन्दा ठुलो छ। मनमा साहस छ, हाँट छ, जीवनमा केही गरौँ भन्ने सदिच्छा पनि छ। मैले आँखा नदेखेर के भयो त, मलाई प्रकृतिले यस्तै बनायो, म यसैमा खुसी छु, नन्दाले भनिन्। अभिभावक नभएका यी कलिला बालबालिकालाई शिक्षा दीक्षा दिन सके भने त्यसले मलाई खुसी दिनेछ, किनकि मैले बाहिरी आँखा नदेखे पनि यी बाबु नानी भविष्यमा ठुला मान्छे भए भने मेरा लागि त्यो नै सबैभन्दा खुसीको विषय हुनेछ, उनले भनिन्। पहिला कुरा, यो आफू पीडित भन्दा पनि म के भन्छु भन्दाखेरि, यो जुन काम हो त्यो एउटा काम गर्नको लागि मान्छेको आँखाले होइन नि त काम गर्ने होइन, मान्छेको हिम्मत क्षमता आँटले हो काम गर्ने। मैले पनि यो काम गर्न मेरो आँखाले होइन दृष्टि होइन काम गर्ने, आफ्नो एउटा जोस जाँगर हिम्मत हो भनेर मैले यो काम सुरु गरेको हो होइन। अब यस्तो कुरामा सपोर्ट गर्ने पनि हुन्छ, सपोर्ट नगर्ने पनि हुन्छ। अब यही काम तपाईँलाई एकदम राम्रो लाग्यो होइन, अब उहाँलाई राम्रो लाग्न सक्दैन होइन, सबैलाई सबै काम मनपर्छ भन्नु पनि छैन है। अनि त्यही भएर अब एउटा म समाजसेवी र म मलाई धेरैले राम्रो पनि भन्नुहुन्छ, भाइ यस्तो मान्छे हो किन यस्तो काम गरे होला भनेर अलिकति गाली पनि गर्नुहुन्छ, तर म गाली पनि ताली पनि सहन सक्ने क्षमता छ मसँग। 3 वर्षको उमेर हुँदासम्म नन्दाले आँखा देख्थिन्, झाडा पखालाले नराम्ररी सतायो, मरि भनेर घरकाले सेतो कपडामा बेरेर नजिकैको जङ्गलमा लगेर गाड्न ठिक्क पारेका थिए। राति म चल्मल आएपछि यो त जिउँदै रहेछ भनेर आफू बाँचेको उनले बताइन्। बाँचे पनि मेरो जीवनमा अन्धकार थपियो, झाडा पखाला लाग्नु अघि आँखा देख्ने आफू, त्यसपछि भने नदेख्ने भए, मेरो बाल्यकाल अन्धकारको रसातलमा बासियो। जब 3 वर्षको हुँदाखेरि मलाई 6 महिनासम्म झाडा पखाला लाग्यो, अनि त्यसपछि मेरो अब बुवा मम्मी अब अशिक्षित हुनुहुन्थ्यो, पढ्नु भएको थिएन, अनि र मेरो घरबाट हस्पिटल जान 2 दिन लाग्थ्यो होइन। अनि एउटा कुरा त्यो भयो, अनि अर्को कुरा छोरी भनेर हाम्रो समाजमा अहिले पनि हेला गर्छन्, झन् त्यतिखेर हेला नगर्ने कुरै भएन। अनि त्यस कारणले मलाई 6 महिनासम्म झाडा पखाला लाग्दा पनि अब हस्पिटल पनि लानु भएन, अनि छोरी भनेर हेला गरेपछि अनि म चाहिँ मरेर अनि मलाई चाहिँ त्यो सेतो कपडा ओढाएर राख्नु भयो अरे, अब आज चाहिँ ढिला भयो
म 4 बजीतिर मरेछु होइन, अनि आज चाहिँ ढिला भयो, अब भोलि अब बच्चाहरूलाई त गाड्छन् होइन, अनि अब गाड्नुपर्छ भोलि भनेर राख्नु भएको थियो अरे, अनि राति चाहिँ 1 बजे बिउजेँ अरे म, अनि त्यसपछि अब मैले पुनर्जन्म पाएँ भनौँ त्यतिखेर। बाल्यकालमा अरू साथी खेलेको देख्दा मलाई पनि खेल्न मन लाग्थ्यो, अरू साथीसँग मलाई खेल्न समेत दिँदैनथ्यो किनकि मैले जस्तै अरूको पनि आँखा नदेख्ने हुन्छन् भनेर रोकिन्थ्यो, मलाई गाली गरिन्थ्यो, मन भित्रभित्रै रुन्थ्यो। नन्दाले अगाडि भन्दै गइन्, बालककालमा आँखा नदेख्ने अन्धी भनेर हेर्थे, तर मेरो मनमा एउटा आँट पलायो, जीवनमा केही न केही गर्छु भनेर मनलाई डरो बनाए। त्यो समाजमा चाहिँ मलाई बाबुआमा त्यो मेरो साथीहरूको बाबा मम्मीले मेरो यो आँखा नदेख्ने रोग सर्छ भनेर उनीहरूलाई मसँग खेल्न दिनुहुन्थेन कि। कर्णाली प्रदेशको कालीकोट अहिले पनि दुर्गम छ, यातायातको सहज सुविधा छैन, कुनै सुविधा पाउने कुरा परको जस्तै भयो, शिक्षा स्वास्थ्य तथा अन्य भौतिक सुविधाबाट पर पारिएको कालीकोट कि चेलीको आँट साँच्चै अदम्य छ। मैले दुःख पाएका भाइ बहिनीहरूलाई हेर्ने दुःख पाएका भाइ बहिनीहरूलाई हामीले हेर्नुपर्छ। अब कोही मान्छेले जस्तै मैले अब जोसँग पनि म यस्तोलाई सहयोग गर्छु मलाई यति पैसा दिनु न भन्दाखेरि मलाई कसैले विश्वास गर्दैन, एउटा संस्थागतबाट गयो भने मलाई यस्तो यस्तो गर्छु मैले म एउटा नदेख्ने मान्छेले त म यस्तो सहयोग गर्छु भनेर लाग्छ, हजुरहरूले किन गर्नु न भनेपछि अब अरूले नि सहयोग गर्नुहुन्छ, अनि मैले चाहिँ धेरै काम गरेको छु। अब यो बच्चा बच्चीहरूलाई जस्तै नदेख्ने बच्चा बच्चीहरू टाढा टाढाकोलाई ल्याएर होस्टेलहरूमा राखिदिएको छु, अनि त्यसपछि मैले कति बाल विवाहहरू पनि रोकेको छु, म मेरै गाउँमा गएर पनि मेरो साथीहरूको बाल विवाह हुँदाखेरि पनि त्योमा मैले 1-2 मान्छेलाई मैले बचाएको छु होइन। रुखबाट लडेर निधन भएको तथा छाउगोठमा बस्दा सर्पले डसेर मरेका आमाका बच्चा स्याहार्ने र उनीहरूलाई शिक्षित बनाउने जिम्मा लिएकी नन्दाले आफ्नो दुःख मात्रै फुकाउनु भएन, कलिला बालबालिकाको जीवनमा खुसी ल्याउने जिम्मा समेत लिएकी छन्। अब कस्तो छ भन्दा मैले मेरो सोच मैले बाल्यकालदेखि नै दुःख पाएको कारणले मैले अब म पनि भविष्यमा गएर दुःख यस्तै भाइ बहिनीहरूलाई म जस्तै दुःख नपाउन् भन्नको लागि मैले एउटा संस्था खोलेकी छु। उनलाई बाल्यकालकै साथी गीता बस्नेतले साथ दिएकी थिइन्। बस्नेत भने आँखा देख्छिन्, उमेरले बस्नेत पनि मात्रै 23 वर्षकी छिन्। यी सखीले बालबालिकाको हेरचाहका लागि अन्तर्दृष्टि नेपाल नामक संस्था खोलेका छन्। हाम्रो सबैजना बच्चाहरू अनाथ नै हो, कोही चाहिँ छाउपडीमा ज्यान गुमाएको आमा छोराछोरी, अनि कोही चाहिँ अब रुखबाट खसेको हुन्छ नि घाँस काट्न जाँदाखेरि, अनि कोही चाहिँ अब एक्सिडेन्ट भएको, त्यस्तो त्यस्तो खालको छ। दैलेख कालीकोट जाजरकोटका 1 दर्जन बालबच्चा सुकेधाराको एक बोर्डिङ स्कुलमा पढ्छन्। उनीहरूलाई पढाउन खुवाउन तथा अन्य सुविधाका लागि मासिक 40,000 खर्च लाग्छ, 4 कोठाको भाडा मात्रै मासिक 15,000 पर्छ। घरबेटीले पनि हाम्रो आँट देखेर सहयोग गरेका छन्, त आँट गर म पुर्याउँछु भने जस्तै भगवान्ले हेरेका छन्, हामीलाई साथ सहयोग मिलेको छ नन्दाले भनिन्। लकडाउनका समयमा उनीहरूलाई खाने सामग्री दिने सहयोगी मन भेटिएका छन्, सामान्य अवस्थामा भने उनीहरूलाई गाह्रो थियो, बालबालिका पढ्ने विद्यालयलाई मात्रै वार्षिक 2,00,000 शुल्क बुझाउनु पर्छ, केही प्रतिशत रकम विद्यालयले छुट दिए पनि हामी जस्ता कमाई नहुनेका लागि भने कहिलेकाहीँ समस्या पर्ने गरेको उनले बताइन्। उनीहरूले अभिभावक विहीन बालबच्चालाई अभिभावकत्व दिएको 3 भयो, स्नातकसम्म अध्ययन गरेकी नन्दाको आँटको पछाडि पनि ठुलो दुःखको पहाड छ। त्यो बाल्यकालमा अब मैले एकदमै राम्रो सबैबाट माया ममता एकदम नदेख्ने थिएँ, दृष्टिबिन्द थिएँ होइन, माया ममता पाउने ठाउँमा, तर मलाई एकदम हेला गर्नुहुन्थ्यो सबैले, अनि मलाई अन्धी कानी हुन्छ नि त्यस्तो खालको शब्दहरू आफ्नो दिदीले पनि भन्ने कि, अनि अब अरू साथीहरूले पनि त्यस्तो खालको भन्नुहुन्थ्यो, अनि चित्त दुख्थ्यो। अब पछि पछि अब पढेँ होइन, म अहिले त मलाई केही पनि लाग्दैन, जसले जे भने पनि, अहिले त अब म एकदम समाजसेवा गर्छु, ताली पनि सहने क्षमता छ, गाली पनि सहने क्षमता छ होइन, अहिले मलाई केही लाग्दैन, तर त्यतिखेर म एकदमै दुखी हुन्थेँ। अब हजुर, म एकान्तमा गएर प्राय म धेरै रुन्थेँ। म 6 हुँदा जन्म दिने आमाले छाडेर गइन्। आमा बितेपछि भारत पसेका पिता फर्केर आएनन्। आँखा नदेख्ने नन्दाका लागि दुःखको पहाड झनै उचालियो, ठुला बुबाकामा बसेर भाँडा माझ्दै पढेको उनले सुनाइन्।
अन्तर्दृष्टिमा सहारा लिएका रमिलासँग 11 वर्ष र दिनेशसँग 16 वर्षका दिदीभाइ हुन्। कालीकोट उनीहरूको जन्मदिने आमा बितेपछि कलिला छोराछोरी छाडेर काला पहाड पसेका उनीहरूका पिता फर्केर आएनन्। अलपत्र जस्तै अवस्थामा रहेका उनीहरूलाई नन्दा र गीताले काठमाडौँ ल्याए। अहिले रमिला कक्षा 3 भने दिनेश 1 कक्षामा पढ्छन्। यस्तै सोभित बस्नेतका आमा घाँस काट्न जाँदा रुखबाट लडेर बितिन्। उनका बुबालाई कुष्ठरोग लागेको रहेछ, केही काम गर्न सक्दैनन्। खाना लगाउनै समस्यामा परेका बस्नेतलाई समेत उनीहरूले सहारा दिएका छन्। अन्तर्दृष्टिमै सहारा लिएकी बबिता अधिकारीको आमालाई छाउगोठमा सर्पले डसेर जीवनलीला समाप्त पारिदियो। दैलेखी अधिकारीलाई आमाका बारेमा सोद्धा उनको आँखा रसाए। उनलाई बोल्न गाह्रो भयो। सम्हालिँदै भनिन्, मलाई दिदीहरूले आमाले भन्दा बढी माया दिएर राख्नु भएको छ। पढ्न पाएको छु, असाध्यै खुसी छु। सदीक्षा साई पनि अन्तर्दृष्टिमा सहारा लिएर बसेकी छिन्। आमा घाँस काट्न जाँदा लडेर बितिन्। त्यसपछि उनको दुःखका दिन सुरु भए। कमाउन भनेर भारत पसेका पिता फर्केर आएनन्। सदीक्षाको भाइ रोशन पनि अहिले साथै छन्। अन्तर्दृष्टिमा सहारा लिएका 12 बालबालिकाको आआफ्नै व्यथा छन्, आआफ्नै दुःखका कथा छन्। उनीहरूको जीवन आफैमा मन बिझाउने खालका छन्। ती सबै पीडा भुलेर उनीहरू यतिखेर काठमाडौँमा रमाएका छन्। हे तिमीलाई मैले हेर आफ्नो मनमा लिएको, तिमीलाई मैले हेर आफ्नो मनमा लिएको, तिम्रो लागि ज्यानै दिन्छु कसम जीवनको, काली कसम जीवनको, सँगसँगै मायाले झुमाउला, तापले जुङको मेरो गाउँ घुमाउला, हुक्का चिलिमले कतिन्जेल रौनी हो माया प्रेमले, हुक्का चिलिमले कतिन्जेल रौनी हो माया प्रेमले। पढाइदिन्छु भन्दै आयो एउटा मान्छे घरमा, बाउआमाले पठाइदिए त्यही पापीको भरमा, पढ्ने लेख्ने ठुलो रहर त्यही रहरले बेची सहर, दैलेखबाट सुर्खे जर्दा लाग्यो मनमा डर, दैलेखबाट सुर्खे चढ्दा लाग्यो मनमा डर, पढाइदिन्छु भनी ल्यायो का लग्ने हो तर, सोधे मैले घर आयो दाई अब गाडी चढ्दिन म त, सुर्खेतमा अर्को आयो तिन जना भयौँ, त्यहाँबाट गाडी चढी रुपडिया गयौँ, पुलिस आई कहाँ जाने भनेर बोल्न थाल्यो उमामा भनेर, त्यसपछि के भयो म बेहोस भइछु, उसमा आउँदा कोठाभित्र थुनिएकी रहेछु, विश्वास गर्दा उसलाई एकचोटिमा पुर्याइदियो बम्बईको कोटीमा, पुर्याइदियो बम्बईको कोटीमा। आमा अब म कहिले पनि आउन सक्दिनँ होला आमा, थ्याङ्क यू।